So you have written this. लेखिसक्यो सबैले यो? Yes, sir. Yes, sir. Turn off your mic. So this yesterday we have taught about the variation of the weight on the surface of the earth. अर्थ को सर्फेसमा वेट डिफर हुन्छ भन्ने कुरा हामीले गरेको थियौं हिजो र हिजोभन्दा अघिल्लो क्लासेसमा, हैन? त्यहीसँग रिलेटेड छ एक्चुअली। और त्यो जुन अगाडि हामीले पढ्यौं त्यो योसँग रिलेटेड थियो। यहाँ हामीले के गर्न खोजेको छु, सी हियर एक्सेलरेसन ड्यू टु ग्राभिटी हामीले पहिले क्लासमा पनि पढिसकेको छु। युट्युब ट्युटोरियल भिडियो पनि अहिले म लास्टमा फेरि भन्छु, त्यो फेरि एकचोटि पुरै क्लियर गर्ने, हैन? त्यसको मुनिबाट हो एक्सेलरेसन ड्यू टु ग्राभिटी, पछाडि जी केमा डिपेन्ड गर्छ त्यो पत्ता लगाउने, भेरिएसन्स पत्ता लगाउनको लागि जी केमा डिपेन्ड गर्छ त्यो यहाँ बुझ्नको लागि हामीले एउटा अर्थको डायग्राम लिइराको छौं। यस अर्थको यो डायग्राम लिइराको छौं र यसमा अर्थको एउटा सर्फेसमा एउटा स्मल मास एम भएको अब्जेक्ट राखिएको छ। सेन्टरदेखि लिएर अर्थको सर्फेससम्मको डिस्टेन्सलाई हामी के भन्छौँ, रेडियस अफ अर्थ भन्छौँ अभियसली। त्यसको सिम्बल क्यापिटल आर राखिएको छ र मास अफ द अर्थलाई क्यापिटल एम लिएको छ। अब यो अब्जेक्ट स्मल एम जुन छ त्यो अब्जेक्ट र अर्थको बीचको फोर्स अफ एट्र्याक्सन को हामीले न्युटन्स ल अफ ग्राभिटेसन आधारमा हामीले इन्टरप्रेट गर्यौं भने यस अहिले मैले यो जुन एक्सप्लेन गरेको छु बोर्डमा त्यही अनुसारले हुन्छ। देन अकर्डिङ टु द न्युटन्स ल अफ ग्राभिटेसन फोर्स अफ एट्र्याक्सन एफ बिट्विन अर्थ एन्ड द अब्जेक्ट विल बी के हुन्छ, फर्मुला के छ फोर्स अफ एट्र्याक्सनको लागि, दुईटै बडीको प्रोडक्ट वाला छ, हैन? मासको प्रोडक्ट क्यापिटल जी क्यापिटल एम स्मल एम भन्नुको मतलब क्यापिटल एम र स्मल एम यहाँ के भयो, m1 m2 को सट्टामा आयो, हो कि हैन? अर्थ र त्यो अब्जेक्टको बीचको फोर्स अफ एट्र्याक्सनको लागि डिस्टेन्स के छ यो दुईटा बडीको बीचमा, मिन्स अर्थ र यो अब्जेक्टको दूरी कति छ त रेडियस बराबर दूरी मात्रै छ, हो कि हैन? सो डिस्टेन्सको स्क्वायरको ठाउँमा आर को स्क्वायर भयो। यतिसम्म सबैले हामीले बुझ्न सक्छौं, हो कि हैन? यतिसम्म हामी सबैले बुझ्न सक्छौं यो। अब हामीले अहिलेसम्म बुझि आएको पहिलेको कुराबाट हामी यसलाई फेरि रिलेट गर्छौं यो फर्मुलालाई, हैन? यो इक्वेसन 1 भइसक्यो। यस, इफ दिस इज इक्वेसन 1 हामीलाई अरु पनि के थाहा छ भने वेटको लागि यो जुन अहिले जुन लेखेको थियो यहाँ फोर्स अफ एट्र्याक्सन बिट्विन अर्थ एन्ड द अब्जेक्ट, त्यो भन्नाले के पनि हो, वेट अफ द अब्जेक्ट पनि हो कि हैन? सो वेट अफ द अब्जेक्ट, अब यो लेख्ने weight of the object is also calculated by given formula। तो बॉडी को वेट पता लगाउने अर्को फर्मुला पनि हामीसँग छ, त्यो लेखेको हो बाई गिवन फर्मुला। एन्ड व्हाट इज दैट फर्मुला हियर? यो फर्मुला के हो? वेट W इक्वल्स टू M इन्टु G, ब्रैकेटमा के भयो, वेयर G इज acceleration ड्यू टू ग्राभिटी, जहाँ G के हो, acceleration ड्यू टू ग्राभिटी हो कि न? यतिसम्म स्क्रिनमा देखिएको छ। वेटको फर्मुला यो पनि हो। वेट कुनै बडीको निकाल्नु पर्यो भने त्यो बडीको मास, जस्तै यो फिगरमा भएको जुन मास के छ स्मल एम छ, हैन? त्यो अब्जेक्टको वेट निकाल्नु पर्यो भने के, त्यो इन्टु जी गर्नुपर्छ। हामीले यो चीज अघिल्लो क्लासमा पनि गरेका थियौं। अहिले हामीले के गर्न खोजिरहेको छौं, त्यो जी सँग रिलेट मात्रै गर्न खोजिरहेको छौं हामीले। अब वेटको फर्मुला m इन्टु जी, यसलाई के मान्न सकिन्छ, इक्वेसन 2। यसलाई के मान्न सक्यो, इक्वेसन 2। अब हामीलाई के थाहा छ भने अगाडि जुन लेखेको थियो हामीले, माथिको मेट्छु, अब अगाडि हामीले जुन लेखेको थियौं फोर्स अफ एट्र्याक्सन बिट्विन फन इक्वेसन 1 जुन थियो, here equation 1 that is F equals to G capital M small m by R square and
W इक्वल्स टु M इन्टु G। यस, यो दुईटा हामीले जुन निकालेका थियौँ अहिले, यस यो दुईटै एउटै चिज हो कि न। यहाँ जुन एफ लेखिरहेछौँ हामीले, एफ इक्वल्स टु GMM अपन आर स्क्वायर भनेको यो एफ के हो? फोर्स अफ एट्र्याक्सन बिट्विन अर्थ एन्ड द अब्जेक्ट, र यसैलाई हामीले वेट पनि भन्छौँ। यस, सो यो दुईटै इक्वेसन के छ? यो दुईटै इक्वल छ। यस, सो के हुने भयो? W equals to M into G equals to G capital M small m by R square। हैन, यो माथिको लेखेकोलाई मैले म्याथमेटिकली लेखिदिएँ हैन। यसको यो दुईटैको अर्थ एउटै हो, त्यो के हो? वेट हो। यो दुईटै वेट हो। यस, अब यसलाई हामीले इक्वल टु गर्छौँ और स्मल mg इक्वल्स टु क्यापिटल G कैपिटल M स्मॉल m बाई R स्क्वायर। यो दुईटा इक्वल्स छ। और के हुने भयो? और यो स्मॉल m र यो m एउटै चीज हो किन? यो दुईटै के हो? मास अफ अब्जेक्ट। यो जुन मास छ यही मास हो, यो दुईटै हो कि हैन। सो वी क्यान कट। यसरी काट्न मिल्दाखेरि के बाँकी बस्यो? G इक्वल्स टु क्यापिटल G क्यापिटल M बाई R स्क्वायर। G equals to capital G capital M by R square। बुझ्यो? अब यहाँ हेर यो फर्मुलालाई, स्मॉल g equals to capital G capital M upon R square। This is the required expression for acceleration due to gravity। अब कुनै हेभेनली बडीको एक्सेलरेसन ड्यू टु ग्राभिटी कति छ? जस्तै हामीले अर्थको एभरेज मान्छौँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर, त्यस्तै जुपिटरको एक्सेलरेसन ड्यू टु ग्राभिटी कति छ त्यो पत्ता लगाउनु पर्यो भने पछाडि जुपिटरको, यस तिमीलाई के थाहा हुनुपर्छ? हेर त, क्यापिटल जी तिमीलाई थाहा छ हो कि हैन? 6.67 10 टु द पावर -11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर। त त्यो लेख्छौ। यो क्यापिटल एम के हो? मास अफ अब्जेक्ट होइन, मास अफ हेभेनली बडी हो भन्नाले तिमीलाई जुपिटरको मास थाहा भयो भने निकाल्न सक्छौ। अर्को तिमीलाई जुपिटरको के थाहा हुनुपर्छ? रेडियस अफ जुपिटर, किन अपन आर स्क्वायर छ लेखेको रेडियस। अब जुपिटरको मास तिमीलाई थाहा छ र जुपिटरको रेडियस थाहा छ भने यु क्यान इजिली फाइन्ड इट्स एक्सेलरेसन ड्यू टु ग्राभिटी हो कि हैन? मासको भ्यालु लेख्छौ, रेडियस लेख्छौ, रेडियसलाई स्क्वायर गर्छौ। अब साइन्टिफिक क्याल्कुलेटर लगायो भने पछि यु विल फाइन्ड द एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ दैट अब्जेक्ट। सो यसलाई हामी के लेख्छौ? यसको तल दिस इज द required equation for यो यसले अलिकति ठाउँ दिएन, for acceleration due to gravity yes, यो तिम्रो के भयो? रिक्वायर्ड इक्वेसन फर एक्सेलरेसन ड्यू टु ग्राभिटी। नाउ यु क्यान सी देयर, यस त्यही फर्मुलाको अब इन्टरप्रिटेसन गरिरहेको छ। व्हाट डु द लेटर मिन हैन? अघि हामीले जुन निकालेको थियो फर्मुला एक्सेलरेसन ड्यू टु ग्राभिटीको फर्मुला त्यो के भयो? वेयर जी इज यूजीसी मैले सर्ट फर्ममा लेखेँ, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट। यो एउटा कन्स्ट्यान्ट हो। एम के हो? मास अफ हेभेनली बडी। इफ अर्थ हो भने अर्थको मास, मुन हो भने मुनको मास, जुपिटर हो भने जुपिटरको मास, यस हेभेनली बडीको मास। त्यस्तै आर के हो? रेडियस अफ हेभेनली बडी, मिन्स त्यो प्लानेट और सेटेलाइटको रेडियस हो कि हैन? सो इन अर्डर टु फाइन्ड द एक्सेलरेसन ड्यू टु ग्राभिटी अफ एनी प्लानेट और सेटेलाइट वी नीड टु नो द मास अफ दैट प्लानेट और सेटेलाइट एन्ड रेडियस अफ दैट प्लानेट और सेटेलाइट हो कि हैन? अब यसमा हामीले के गर्छौँ? मानौ अर्थको कुरा गर्यौँ हैन, लेट अस कन्फाइन आवर सेल्फ टु अर्थ ओन्ली। हामी अर्थको मात्रै कुरा गर्यौँ भने यस यो फर्मुलामा कुन कुन कन्स्ट्यान्ट हुन्छ त्यो हेरौँ। इन द सेम फर्मुला इफ इट इज अर्थ, त अर्थको जी, सपोज दिस इज एन अर्थ, यो अर्थ हो, यस अर्थको लागि यो रेडियस हुन्छ हैन, यो अर्थको मास हो, यस भने पछाडि अर्थको तिमीलाई जी पत्ता लगाउनु छ। सपोज एट दिस प्लेस, यो प्लेसको जी तिमीलाई पत्ता लगाउनु छ, यस त्यसको लागि तिमीलाई यो क्यापिटल जी कन्स्ट्यान्ट छ, एम मास अफ द अर्थ कहीँ चेन्ज हुँदैन, कन्स्ट्यान्ट छ। भन्नुको मतलब फर यही लेख्छौ अर्थ
Yes, the mass capital M and G both are constant. Both are constant. दुईटै कन्स्टेन्ट हुन्छ, यो क्यापिटल जी पनि कन्स्टेन्ट भइहाल्यो, मास अफ अर्थ चेन्ज हुँदैन सर्फेसमा कतै पनि, सो मास पनि कन्स्टेन्ट भइदियो भनेपछि जी बाँकी केसँग रिलेटेड भयो, देन त्यो अवस्थामा के हुन्छ रहेछ, जी को प्रोपोर्सनलको साइन 1/r² मात्रै बाँकी रहन्छ। जी इज, अब यसलाई पढ्दाखेरि कसरी पढ्छ, वी रिड इट एज जी इज इनडाइरेक्टली प्रोपोर्सनल टु द स्क्वायर अफ द रेडियस अफ अर्थ। यस, किन यो प्रोपोर्सनल योसँग मात्रै भ्याल्यु, रेडियससँग, माससँग पनि प्रोपोर्सनल छ, डाइरेक्टली छ, किनकि माथि छ भने डाइरेक्टली हो, अर्थको मास बढ्यो भने जी पनि बढ्छ, त अर्थको मास बढ्दै बढ्दैन, इट इज कन्स्ट्यान्ट हो कि होइन। तर अर्थको रेडियस बढ्छ घट्छ कि घट्दैन, त्यो हामीले हिजोको क्लासमा पढ्यो होइन, रेडियस अफ द अर्थ भ्यारिज होइन, अर्थको रेडियस त भ्यारी हुन्छ। सो रेडियससँग कस्तो रिलेसन छ एक्सेलरेसन ड्यू टु ग्राभिटीको, इनडाइरेक्ट। जब रेडियस कम भयो भने जी के हुन्छ, बढी हुन्छ। यस, सो अगेन हिजोको डायग्राम वाला वी विल एज्युम द सर्फेस अफ द अर्थ। यस, सर्फेस अफ अर्थको सर्फेसलाई हामी, सरी अर्थको सेपलाई हामी एज्युम गर्छौँ होइन, र यसलाई रिलेट गर्छौँ। यसको तल लेखिदियो, ल्याङ्ग्वेजमा पनि लेखिदियो, यसलाई तिमीहरू बोल्दा सिम्बल लेख्छौ, ल्याङ्ग्वेज बिर्सिन्छौ, थाहा हुँदैन, यसलाई ल्याङ्ग्वेजमा पनि लेखिदियो। यसको मिनिङ के भयो, दिस means the value of small g varies inversely to the square of the value inversely to the square of the radius of अर्थ। अर्थको रेडियससँग इन्डाइरेक्टली प्रोपोर्सनल छ भन्ने कुरा, रेडियस अफ अर्थसँग। दिस मिन्स द भ्याल्यु अफ जी भ्यारिज इन्भर्सली टु द स्क्वायर अफ द रेडियस अफ अर्थ। यस, नाउ वी विल मेक द सेप अफ द अर्थ एन्ड देन फाइन्ड हाउ डज इट भ्यारी, यो कसरी भ्यारी हुन्छ, कहाँदेखि कहाँ गयो भने के, हिजोकै टपिकसँग रिलेटेड छ यो। यस, तर हिजो हामी वेटको कुरा गर्दै थियौँ, अहिले जी को कुरा गर्छौँ, र हामीलाई थाहा छ वेट र जी डाइरेक्टली प्रोपोर्सनल छ हो किन, यहाँ हेर त फर्मुला W = m × g होइन, वेट केसँग, वेटको फर्मुला यो पनि छ, वेट इक्वल्स टु m × g। कुनै बडीको मास, जस्तै अहिले अस्मिताको मास 50 kg छ, त मास त कन्स्ट्यान्ट भयो होइन, तर वेट र जी को सम्बन्ध के भयो, इफ मास इज कन्स्ट्यान्ट W इज डाइरेक्टली प्रोपोर्सनल टु जी, यो लेख्न पाइन्छ हो कि होइन। मास कन्स्ट्यान्ट भइदियो, एउटै बडीको वेट फरक हुन्छ कि हुँदैन त्यो गर्नु पर्यो भने, एउटै बडीको मास त सेम हुन्छ त, मास कन्स्ट्यान्ट भइदियो, कन्स्ट्यान्ट हट्यो भने इक्वल्स टु को साइन प्रोपोर्सनलमा चेन्ज हुन्छ हो कि होइन। सो वेट इज डाइरेक्टली प्रोपोर्सनल टु जी, वेट केसँग डाइरेक्टली प्रोपोर्सनल छ, एक्सेलरेसन ड्यू टु ग्राभिटीसँग। अब जी बढी भयो भने वेट पनि बढ्छ, जी घट्यो भने वेट पनि घट्छ, त्यो पनि हामीले बुझिराख्नुपर्छ हो, किनकि यहाँ हामीले अहिले जी पत्ता लगाउँदैछौँ, जी कम हुन्छ कि बढी हुन्छ त्यो पत्ता लगायो, जी जुन ठाउँमा कम छ वेट पनि त्यहाँ कम भइहाल्छ, जी जुन ठाउँमा बढी हुन्छ वेट पनि बढी हुन्छ। गट, नाउ यू क्यान ड्रा अगेन द सेम, नाउ वी विल ड्रा द अगेन सेम डायग्राम हियर हो कि होइन। अर्थको सेपलाई एज्युम गर्ने, र हामी सबैलाई के थाहा छ, अर्थ इज नट अ पर्फेक्ट स्फियर, अर्थ पर्फेक्ट स्फियर छैन, इट इज स्लाइटली फ्ल्याटेन्ड एट पोल्स एन्ड इट बल्जेज आउट एट इक्वेटर, इक्वेटरमा अलिकति फुलेको छ र पोल्समा थिचिएको छ, त्यस कारणले अर्थको सेन्टरबाट रेडियस जुन हामी लिन्छौँ पोलसम्मको, त्यसको मैले सिम्बल आरपी लेखेको छु, र अर्थको त्यही सेन्टरबाट इक्वेटरसम्मको रेडियस लियो त्यसलाई आरई लेख्छौँ होइन। यहाँबाट हामीलाई हिजोको भएको कारणले म फास्ट फरवर्ड गरिदिन्छु। यस, हियर वाट वी सी हियर एज अर्थ इज flattened at poles and bulges out at equator. So RP will be less than RE. सिम्बोलिकली के हुने भयो,
symbolically RP less than RE. Yes, okay na? And as G varies 1 upon R square, 1 upon R square, so अब यो तल हुन्छ, so सिम्बोलिकली हामीले यहाँ के लेखिसक्यौं, आरपी इज लेस देन आरई, हिजो पनि भनेको कारण हैन, रेडियस एट पोल इज लेस देन रेडियस एट इक्वेटर, भन्नुको मतलब ग्रेजुअली इन्क्रिज हुन्छ। यस, ग्रेजुअली इन्क्रिज हुन्छ पोल्सबाट इक्वेटरमा आयो भने हो कि हैन। व्हेन वी मुभ फ्रम पोल्स टु इक्वेटर, जस्तै हामी यहाँ पोल्सबाट इक्वेटरतिर आउँदै गर्छौँ भनेपछि के हुन्छ, रेडियस बढ्दै बढ्दै जान्छ। फेरि इक्वेटरबाट पोल्सतिर जान्छौँ भने रेडियस घट्दै घट्दै जान्छ, सबैभन्दा कम पोल्समा आएर हुन्छ, माथि नर्थ पोल तर साउथ पोल हैन। फेरि यहाँ साउथ पोलबाट तल माथि माथि गयो भने इक्वेटरतिर गयो भने पछि इन्क्रिज हुन थाल्छ। यस, कन्डिसन इज लाइक दिस, हो कि हैन। अब यसको जी सँग सम्बन्ध कस्तो रहेछ, सो तिमीले के बनाउन सक्छौ, जी एट पोल्सलाई जीपी मानौ। सो मैले यति लेख्छु, अहिले रिलेसन सोध्छु, जीपी जीई। नाउ टेल मी एनीवन, एकजना कसैले भन्ने जीपी र जीई को रिलेसन के होला, माथि आरपी र आरई जस्तो। What do you think will be the relation between GP and GE? GP is greater than GE. GP is greater than GE. Great, good answer. ठीक छ। Yes, यो यस्तो हुने भयो। सो मैले लेखेको छु हैन, सो GP is greater than GE, यो माथिबाट थाहा भयो नि हामीलाई, हो कि हैन। G र R को सम्बन्ध कस्तो छ, इन्डाइरेक्ट छ हैन। R बढी भयो भने G कम हुन्छ, हो कि हैन। सो GP भन्नुको मतलब एक्सेलरेसन ड्यू टु ग्रेभिटी एट पोल्स हैन। त पोल्समा R के छ, कम छ, सो पोल्समा G के हुन्छ, बढी हुन्छ। यस, इन्डाइरेक्ट रिलेसनको मिनिङ यो भयो। यसलाई ल्याङ्ग्वेजमा पनि लेखिदिने। यस, अब राइट दिस इन ल्याङ्ग्वेज अल्सो। यसलाई म मेटेर माथि लेख्छु। यसको मिन्स के भयो, दिस मिन्स acceleration due to gravity, acceleration due to gravity at poles is greater than acceleration due to gravity at equator. यस, यो चीज हामी अगाडिको जुन लेखेको थियो त्यसको ल्याङ्ग्वेज भयो। अब हाम्रो काम के छ भने पछाडिबाट यो के थियो भने पछाडिबाट अर्थको शेपले गर्दा जी भ्यारिज हुन्छ। तिमीले जी थाहा भइसक्यो भने वेट आफै भइहाल्छ, हो कि हैन। वेट कहाँ कम कहाँ बढी भनेर सोध्यो भने तिमीले जी को एंगलबाट आन्सर दिन सक्यौ, किन वेट र जी के छ, डाइरेक्टली प्रोपोर्सनल छ। जहाँ जी बढी हुन्छ त्यहाँ वस्तुको वेट पनि बढी भइहाल्छ, हो कि हैन। सो तिमीले जी को बाट वेट निकाल्ने जहिले पनि, इन विच फ्याक्टर केमा डिपेन्ड हुन्छ, त्यो सेकेन्ड फेजबाट हामीले के अरे एक्सेलरेसन ड्यू टु ग्रेभिटीबाट मात्रै वेटलाई एक्सप्रेस गर्ने। नाउ आवर टपिक विल बी अन वाट फ्याक्टर। अब अर्को केही फ्याक्टर छ जसमा जी घट्छ बढ्छ अर्थमा, त्यो कुरा हामी पत्ता लगाउँछौँ। यस, जी को यो अहिले हामीले केबाट पत्ता लगायौँ, अन द शेप, अर्थको शेपले गर्दाखेरि पनि जी कम बढी हुन्छ अर्थमा। अरू पनि कारण छन्, त्यसमा जाने। सो यसलाई हामी लेख्छौँ ड्यू टु अल्टिट्युड। अर्थको अल्टिट्युडले गर्दाखेरि हामी सबैलाई थाहा छ, अर्थ जस्तै हाम्रो अर्थमा माउन्ट एभरेस्ट पनि छ। माउन्ट एभरेस्टको टुप्पोमा हामी छौँ र हामी अहिले काठमाडौँमा छौँ। डज द भ्याल्यु अफ जी डिफर अन द टप अफ द माउन्ट एभरेस्ट एन्ड अन दिस अर्थ सर्फेस। सपोज इन काठमाडौँमा एक्सेलरेसन ड्यू टु ग्रेभिटी र माउन्ट एभरेस्टमा, यो अहिले पोल्समा पनि भन्ने कुरा भएन, हामी एउटै रिजन पर्यो, हो कि हैन। सपोज हाम्रो रिजन अहिले बोर्डमा बनाएको डायग्राम अनुसारले नेपाल तिम्रो यहाँनिर छ। यस, नेपाल यहाँनिर छ, हो। द डिस्टेन्स द वी भ्याल्यु आर गेटिङ मी सर्टेन। अब सर्टेन व्यक्ति यसको यो नेपालको यो मानौ सर्फेसमा छ अर्थको, अर्को कुनै व्यक्ति माउन्ट एभरेस्टको यहाँ टुप्पोमा छ, गेटिङ मी, अन द टप अफ द माउन्ट एभरेस्ट, माउन्ट एभरेस्टको टुप्पोमा छ
भने पछाडिबाट त्यहाँ केही असर पर्छ कि पर्दैन। यस, त यो त धेरै सानो डायग्राम भयो। अब हामी यो सेपको डायग्राम हटाइदिएर अल्टिट्युडको डायग्राम लिन्छौँ। सर्टेन हाइटमा छ भने के हुन्छ त्यो हेरौँ। त हामी यसलाई के बनाउनु पर्यो, भेरिएसन अफ जी ड्यू टु द अल्टिट्युड। तपाईँ के बनाउने, भेरिएसन अफ जी ड्यू टु अल्टिट्युड। यो यहाँ देखिन्छ, यहाँ देखिरहेको छ। भेरिएसन अफ जी ड्यू टु अल्टिट्युड। अल्टिट्युड भन्नाले ब्र्याकेटमा हाइट। यु विल ड्र द डायग्राम विथ मी, मसँगै डायग्राम बनाउने। यस, सेम सपोज दिस इज अर्थ, एउटा गोलो सर्कल बनाउने जहिले पनि हामी स्लाइटली फ्ल्याटेन भन्छौँ, तर बनाउँदाखेरि जहिले पनि एज्युम गर्दाखेरि वेटिङ दिसहरूले यो सेन्टर भयो, सेन्टरबाट यो रेडियस आर भयो। सपोज एउटा बडी यहाँ छ, यस, अब त्यही बडीलाई हामीले सर्टेन हाइट, मैले अलिकति यसरी लिएँ, यस, यहाँनिर एउटा बडी राखेँ, यसको मास एम छ, यही बडीको भनौँ, त्यहाँनिर पुर्याएँ। भन्नुको मतलब सर्फेस भन्दा यो बडी कति माथि छ त, स्मल एच, हाइट एच माथि छ। दिस बडी इज एट हाइट एच फ्रम द सर्फेस अफ द अर्थ। अर्थको सर्फेस भन्दा एच माथि छ। डायग्राम अलिकति देखिएन भने अलिक ठुलो बनाउने, रुख म अलिक ठुलो बनाइदिन्छु। एच धेरै सानो देखियो, एज्युम गर्दाखेरि त अलिक बढी लिन पाइयो, तर यति धेरै हाइट त हुँदैन। माउन्ट एभरेस्टको सपोज यो एच यहाँनिर छ बडी एउटा, होइन, यहाँनिरको G1 अर्थको सर्फेसमा जी क्यापिटल एम, यति लेखौँ। यस, मैले एउटा बडी के लिएको छु, अर्थको सर्फेस भन्दा एच हाइट माथि लिएको छु, र त्यो ठाउँमा जी को भ्यालु कति होला त, त्यसलाई अहिले सपोज गरे G1। सर्फेसमा कति छ, जी, सर्फेसको हामीले अगाडि फर्मुला निकालिसक्यौँ, होइन, सर्फेसको अगाडि हामीले फर्मुला निकालिसक्यौँ हो। अब यसबाट हामीले यहाँ लेखेको चिजलाई ल्याङ्ग्वेज लेख्नुपर्छ, होइन। लेट क्यापिटल एम एन्ड क्यापिटल आर बी द मास एन्ड रेडियस अफ अर्थ, अर्थको मास र रेडियस हो, एन्ड an object of mass small m is at a certain height h above earth surface। अब देन गर्यो हो कि होइन। देन अर्थ सर्फेसमा एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ, त्यसको लागि हामी के गर्दिन, देन जी एट द सर्फेस अफ अर्थको सर्फेसमा के हुन्छ, विल बी, हामीलाई थाहा छ, स्मल जी इक्वल्स टु क्यापिटल जी क्यापिटल एम बाई आर स्क्वायर हो कि होइन। इक्वेसन 1 हो कि होइन। सर्फेसको लागि जी एट सर्फेस अफ द अर्थ विल बी जी इक्वल्स टु क्यापिटल जी क्यापिटल एम बाई आर स्क्वायर। अर्थको सर्फेसमा यही आउँछ भ्यालु हो कि होइन, सर्फेसमा। अब हाइटमा कति हुन्छ अरू सबै थाहा छ, होइन। नाउ अगेन गरौँ, let the value of acceleration due to gravity at height h be G1। अब त्यसलाई हामीले h लाई G1 मान्यौँ। Again, let the value of acceleration due to gravity at height h be G1। मान्नुको मतलब यो टुप्पोमा एक्सेलरेसन ड्यू टु ग्राभिटी कति रे,
G1 मान्यौँ भने फर्मुला त त्यही हुन्छ, G1 को निकाल्नु पर्यो भनेपछि के छ, क्यापिटल जी इन्टु अर्थको मास अपन यो आर स्क्वायर के हो, एक्चुअली आर इज रेडियस यहाँ, तर एक्चुअली हामीले रेडियस लिएको थिएनौँ, हामीले डिस्टेन्स बिट्विन अब्जेक्ट एन्ड अर्थ लिएका थियौँ, तर त्यो रेडियस भइदिएको थियो। अब यहाँनिर यो अर्थ र यो अब्जेक्टको दूरी के छ, सेकेन्ड केसमा G1 मानिसके पछाडि यसलाई मैले अलिकति मेट्छु, सेकेन्ड केसमा यहाँ डायग्राममा हेर, यो अर्थको सेन्टर यहाँ र यो अब्जेक्ट यहाँ छ एट हाइट एच, मिन्स यहाँदेखि यहाँसम्मको दूरी लिनु पर्यो भने त के हुन्छ हैन, G1 देन यो दुईटाको डिस्टेन्स के हुने भयो, डिस्टेन्स बिट्विन अर्थ एन्ड object will be r plus h हो कि हैन। त्यतिखेरको त्यो डिस्टेन्स के भइहाल्छ, r plus h, r छ रेडियस अफ अर्थ प्लस यो h, जस्तै माउन्ट एभरेस्ट 8848 मिटर छ हैन, मतलब के माउन्ट एभरेस्ट 8000 मिटरको कुनै माउन्टेन होला नि, त्यहाँ माथि छ कुनै वस्तु भने पछाडि त्यतिखेरको त्यो वस्तु जुन छ त्यसको दूरी कति हुन्छ अर्थको सेन्टरबाट, r 6400 किलोमिटर प्लस 8000 मिटर मिन्स 8 किलोमिटर, त 408 किलोमिटर भइहाल्छ टोटल डिस्टेन्स हो कि हैन, मिन्स आर प्लस एच जे भ्यालु दिन्छ, मानौ 1000 किलोमिटर माथि कुनै अब्जेक्ट छ, एउटा एरोप्लेन हाइटमा अर्थको सर्फेसबाट 1000 किलोमिटर माथि उडिरहेको छ, त भनेको त्यहाँ बसिरहेको मान्छेमा वा त्यो एरोप्लेनमा कतिको जी लाग्छ, एक्सेलरेसन ड्यू टु ग्राभिटी 9.8 मिटर पर सेकेन्डै लाग्छ त लाग्दैन नि, हो फरक लाग्नुपर्छ, किनकि यहाँ त त्यतिखेर आर को भ्यालु हुन्थ्यो सर्फेसमा हुन्थ्यो भने 9.8 हुन्थ्यो, माथि गयो भने त फरक हुनुपर्छ, किनकि यहाँ दिइरहेछ आर प्लस एच भइहाल्यो, किनकि डिस्टेन्स त अर्थको रेडियस मात्रै हुँदैन यति माथि, सो डिस्टेन्स यो भइदियो भने देन G1 के हुन्छ, त्यतिखेर G1 को फर्मुला अब चेन्ज भइहाल्छ, क्यापिटल जी क्यापिटल एम सेम छ, यो दुईटा डिस्टेन्सको स्क्वायर हो, त डिस्टेन्स के छ आर प्लस एच को स्क्वायर, दिस विल बी द इक्वेसन हो कि हैन, दिस विल बी द इक्वेसन बनाउँ न, मिसहरू हुनुहुन्छ अनि खाजा आता ढिला हुन्छ खानपान दिने नि भन्नुभएको थियो दुईजना अर्ना मिसहरू हुन्छ बनाइदिनु त, चुरान्डा नै सोध्नु, चुरान्डा खाने कि त्यो खाने भनेर अनि त्यही बनाउनु, चुरान्डा खाने वा चौसा खाने जे खाने त्यही बनाइदिनु न। ओके, यहाँ के हुने भयो, G1 को भ्यालु के आउने भयो तिमीलाई, यो हाइटमा यो जुन हाइट छ यो हाइटमा G1 मिन्स एक्सेलरेसन ड्यू टु ग्राभिटी कति हुन्छ त्यो निकाल्नु पर्यो भने पछाडिबाट डिस्टेन्स त यहाँदेखि लिएर यहाँसम्मको लिनु पर्यो, यत्रो डिस्टेन्स जसमा एउटा रेडियस कन्फर्म भइसक्यो प्लस यो h भइदियो, gm/r प्लस, यसलाई हामी इक्वेसन 2 मान्छौँ हो कि हैन। अब हामी डिभाइड गरौँ, यस डिभाइडिङ के इक्वेसन 2 बाई इक्वेसन 1, 2 लाई 1 ले डिभाइड गरेर त 2 के छ G1, 1 के छ G इक्वल्स टु G1 को भ्यालु के छ क्यापिटल जी क्यापिटल एम बाई आर प्लस एच को होल स्क्वायर, जी कति छ GM बाई आर स्क्वायर हो कि हैन। यस, अब यहाँनिर गरे पनि के हुने भयो भने हेर GM क्यान्सल हुन्छ, के भइहाल्छ G1 इक्वल्स टु G उतातिर लगिदियो भने G इन्टु यो तलको माथि जाने भयो आर स्क्वायर बाई आर प्लस एच को स्क्वायर। फ्रम दिस यो जुन लेखिरहेको छ G1
इक्वल टु जी इन्टु आर बाई आर प्लस एचको होल स्क्वायर भनेको छ होइन। निस्क्यो हाम्रो रिलेसन केमा, अल्टिच्युडको आधारमा जी के हुन्छ, घट्छ कि बढ्छ, त्यो बनाइरहेको थियो नि हामीले, खोजिरहेको थियो होइन। यो डायग्राममा, यो माथिको जुन डायग्राम छ, यो डायग्राममा अर्थको सर्फेसबाट माथि गयो भने जी कम हुन्छ कि बढी हुन्छ होइन, त्यो निकाल्दै थियो। वाट वी कन्क्लुडेड विथ द इक्वेसन हाम्रो कस्तो आयो, जी1 भन्नुको मतलब हाइटमा भएको जी इक्वल्स टु जी इन्टु आर बाई आर प्लस एचको होल स्क्वायर होइन। यहाँबाट क्यान यु इन्टरप्रेट विच इज ग्रेटर, जी1 इज ग्रेटर और जी, और इट क्यान नट बी इन्टरप्रेटेड। यसबाट तिमीले भन्न इन्टरप्रेट गर्न सक्छौ जी1 र जीमा कुन ठुलो हुन्छ, यही डेटा हेरेर, आफूले गेस गर्ने होइन, यो डेटाबाट, यो जुन इक्वेसनबाट तिमीले भन्न सक्छौ कुन ठुलो हुन्छ। त्यसको लागि तिमी रफ कपी साइडमा निकाल, म यसको लागि एउटा अर्कै चिज दिन्छु होइन। त्यसमा यसरी लेख, मानौ जी1 इक्वल्स टु जी इन्टु, रफमा लेख, ब्र्याकेटमा आर बाई आर प्लस एचको होल स्क्वायर भयो। तिमीलाई मैले डेटा दिन्छु, आर इक्वल्स टु, आर भन्नाले 2 मिटर एन्ड एच इक्वल्स टु 1 मिटर। ल, आर को भ्यालु 2 र एच को भ्यालु 1 हुन सक्छ होइन। मानौ आर को भ्यालु 2 छ, एच को भ्यालु 1 छ। नाउ क्याल्कुलेट गरेर मलाई भन कति आउँछ तिम्रो। तिम्रो अब हेर, यहाँनिर तिमीले गरिरहेको चिजलाई भने तिमीले के गर्यौ अहिले, हामीले भने आर को भ्यालु 2 मिटर राखे, एच को भ्यालु 1 मिटर राखे। सपोज गर्दाखेरि तिमीले के आयो, जी1 इक्वल्स टु के 4g by 9. 4g/9. 4g/9। अब यहाँबाट पनि तिमीले मलाई के भन्न पर्यो भने कुन ठुलो, जी1 कि जी। 4 लाई 9 ले डिभाइड गरेर ले कति आउँछ नि, डेसिमल फेसिमल 1.2, 2.1 कि 0.5 के आउँछ, 0.44g. के आउने भयो, जी1 equals to 0.44. 0.44 जी। यति निकालिसके पछाडिबाट अब फेरि मलाई भन कुन ठुलो, जी, जी1 कि जी। जी, डेसिमल आएन, फेरि अरूले कपीमै नगरिहाल्नु, यहाँ यो मैले रफमा त साइडमा गर्न भने यसको तल मलाई लेखाउन बाँकी छँदैछ नि। जी1 र जीमा कुन ठुलो तिमीले निकालेकोबाट, जी1 इक्वल्स टु 0.44 जी भन्नाले जी1 इज बिगर और जी इज बिगर। जी, हाउ, कसरी भइहाल्यो, g1 equals to 0.44g भएर जी1 भन्नाले 0.44 जी मिन्स जी भन्दा पनि कम छ हो कि होइन, त्यसको त्यही भनिरहेको छैन। 0.44 जी, मानौ जी थियो तिम्रो 5, जी को भ्यालु अब सपोज गर्ने, जी को भ्यालु कति, सपोज 5, त कति आन्सर आउँछ, जी इक्वल्स टु 5 भनेपछि जी1 कति हुन्छ, इफ जी इज इक्वल्स टु 5, जी भने 5 थियो भने जी1 कति हुने भयो, 2.2. 2.2, यस हो कि होइन। दिस 2.2 इज लेस देन 5 हो कि होइन, 5 भन्दा कम हो कि होइन 2.2 हो कि होइन। सो अब हाम्रो मेन कन्सर्न जहाँ छ त्यहाँ आउनु पर्यो, सी माई फिङ्गर आउट देयर हो कि होइन। जी1 इक्वल्स टु जी इन्टु आर बाई आर प्लस एचको होल स्क्वायर भन्नाले के आउँछ तिम्रो आन्सर जहिले पनि, जी1 इक्वल्स टु अहिले जुन आएको थियो नि यहाँ, जी1 इक्वल्स टु यतातिर जुन आएको छ 0.44 जी होइन, यसमा जहिले पनि तिमीले यो हिसाब गर्यौ भने यु विल फाइन्ड अलवेज जी1 इक्वल्स टु 0. समथिङ इन्टु जी आउँछ, डेसिमल मात्रै आउँछ। के को भ्यालु, यो जुन आर बाई आर प्लस एचको भ्यालु जुन छ द्याट विल बी अलवेज लेस देन 1 भन्दा जहिले पनि के हुन्छ, त्यो कम हुन्छ। यस, र 1 भन्दा कम भएको नम्बरलाई मल्टिप्लाई गर्दाखेरि हामीले देखिहाल्यो होइन, 1 भन्दा कम हो नि यो 0.44 भनेको होइन। 1 भन्दा कमको नम्बरलाई हामीले मल्टिप्लाई गर्यो भने कुनै नम्बरलाई, जस्तै 10 छ, 10 लाई 1 भन्दा कम जस्तै 0.2, 1 हो एउटा होल नम्बर भयो 10, 10 लाई एउटा डेसिमल नम्बरसँग मल्टिप्लाई गर,
मिन्स लेस देन 1 सँग मल्टिप्लाई गर त लेस देन 1 के होला 0.9 0.8 0.7 0.5 0.2 दिज आर अल लेस देन 1 हो कि हैन अब कुनै एउटा नम्बरलाई त्यो लेस देन 1 सँग मल्टिप्लाई गरे भने आन्सर के आउँछ ठुलो हुन्छ कि सानो हुन्छ आन्सर सानो हुन्छ सानो भइहाल्छ हो कि हैन जस्तै 10 लाई 0.5 सँग मल्टिप्लाई गरिदियो भने 5 भइहाल्छ 10 भन्दा कम भयो 10 लाई 0.8 सँग मल्टिप्लाई गरिदियो भने 8 भइहाल्छ हो कि हैन त्यो पनि 10 भन्दा कम भयो 8 हैन 0.9 सँग 10 लाई मल्टिप्लाई गरेर 0.9 सँग गरे भने 9 भइहाल्छ दैट इज अल्सो लेस देन सो इफ एनी होल नम्बर or if any number is multiplied with less than 1 the number decreases this is the fact यो एउटा फ्याक्ट हो कि हैन र यहाँ के भएको छ यो डायग्राममा यहाँनिर हेरौँ यहाँ किन यो r/r+h भन्नेको चीज जहिले पनि लेस देन 1 हुन्छ त्यो हामी बुझ्नु पर्यो यहाँ लेख्छौ अब जति तल लेखी छ त्यसको मुनि तिमी लेख्छौ के here the value of r upon r plus h को whole square will always be less than 1 यहाँ r/r+h को होल स्क्वायर जहिले पनि 1 भन्दा कम हुन्छ सो g1 will be less than g yes ए माथिको कहाँ भयो मैले हेयरबाट लेख्नु पर्यो माथिको नलेख्नु मैले हेयरदेखि भन्दै थिएँ अहिले यस हेयरबाट भन्दै थिएँ हेयर द भ्याल्यु अफ r/r+h को होल स्क्वायर त्यसको मुनि जहाँ गरेको थिएँ त्यसको मुनि लेख्छु यो हेयर द भ्याल्यु अफ r/r+h को होल स्क्वायर will always be less than 1 so g1 will be less than g हामीले अहिले प्र्याक्टिकली निकालेका थियौं यहाँ r/r+ को भ्यालु जहिले पनि 1 भन्दा कम हुन्छ 0.1 0.2 0.3 यस्तो खालको नम्बर आउँछ त्यही कारण अहिले जुन g1 कम भएको थियो g1 will be less than g अहिले हामी प्र्याक्टिकली गर्यौं हैन यसलाई म्याथमेटिकली फेरि एकचोटी बुझौं हैन सी अन द बोर्डमा हेर r/r+h को भ्यालु किन 1 भन्दा कम भइहाल्छ त्यो हामीले म्याथमेटिकली हेर r भनेको यहाँ माथि छ तल पनि r छ प्लस h छ भनेको यो माथिकोलाई हामी न्युमरेटर भन्छौं तलकोलाई डिनोमिनेटर भन्छौं न्युमरेटर र डिनोमिनेटरमा टेल मी यहाँ कुन ठुलो छ न्युमरेटर र डिनोमिनेटरमा कुन ठुलो छ यसमै डिनोमिनेटर गुड डिनोमिनेटर जहिले पनि ठुलो हुन्छ यहाँ हो कि हैन किन r भनेको त यहाँ पनि छ r भन्दा प्लस छ केही हो कि हैन भन्नुको मतलब r भनेको 10 हो र h भनेको 2 हो भने माथि 10 हैन माथि के भ्याल्छ r भनेको 10 हो h भनेको 2 हो भने माथि 10 तल के भ्याल्छ 12 हो कि हैन माथि 10 तल 12 भइहाल्छ हो कि हैन यो टाइपको मा तिमीले जहिले पनि के पाउँछौ भने r/r+h को मतलब के हो न्युमरेटर भन्दा डिनोमिनेटर ठुलो अब तिमीलाई थाहा छ जनरल म्याथमेटिक्समा माथि सानो र तल ठुलो भयो भने आन्सर कस्तो आउँछ होला व्हिच टाइप 1 र 1 भन्दा बढी कि 1 र 1 भन्दा कम माथि सानो नम्बर तल ठुलो नम्बर छ भने आन्सर कस्तो हुन्छ आन्सर 1 भन्दा कम गुड लेस देन 1 हुन्छ अलवेज हो कि हैन न्युमरेटर सानो छ डिनोमिनेटर ठुलो छ मिन्स सानो नम्बरलाई ठुलो नम्बरले मल्टिप्लाई गरिदियो भने जुनै ल्याऊ 1 अर्ब 2 अर्ब 5 अर्ब जति नम्बर ल्याऊ त्यसको भन्दा 1 मात्रै बढी तल राख्दियो भने आन्सर 0 पोइन्ट समथिङ हुन्छ हो कि हैन माथि सानो नम्बर तल ठुलो नम्बर जस्तै माथि 1 करोड तल 1 करोड 1 रुपैयाँ डिवाइड गर्यो भने आन्सर 0.999 भनेर आउँछ 1 आउँदैन लेस देन 1 हुन्छ यस if a smaller number is divided by a bigger number the answer will always be less than 1 त्यही लेखेको छु मैले यहाँ हो कि हैन यहाँ मैले जुन लेखेको छु त्यही लेखेको छु will always be less than 1 लेखिदिएको छु ग्यारेन्टेड कुनै पनि हालतमा 1 भन्दा बढी हुनै सक्दैन 1 पनि हुँदैन 1 भन्दा बढी त हैन एकै हुँदैन 1 भन्दा कमै हुन्छ
त्यही भएर 0 समथिङ आएको कारणले G1 विल बी लेस देन G, जुन हामीले अहिले प्र्याक्टिकली गऱ्यौँ होइन। यतातिर के भइहाल्छ, यो साइडमा अघिको फिगरमा 0 समथिङ इन्टु G भइहाल्छ, त्यसको मिनिङ के हो भने यो कम भइहाल्यो। यस, यही हामीलाई छ। यसको कन्क्लुजन के हुने भयो दज, अब हामी के लेख्न सक्छौँ दज फाइनली हामी अल्टिट्युडसँग एक्सेलरेसन ड्यु टु ग्राभिटीको रिलेसन कस्तो छ, विथ द इन्क्रिज इन द हाइट फ्रम द अर्थ सर्फेस द भ्याल्यु अफ एक्सेलरेसन ड्यु टु ग्राभिटी विल डिक्रिज, त्यो लेख्नु पर्यो अब। यस, दज फाइनली लेख्ने, बक्स बनाएर लेखे पनि भयो यसलाई, विथ द इन्क्रिज इन द height or altitude एउटै चिज हो, विथ द इन्क्रिज इन द हाइट एबभ, तलको मेट दिन्छु कन्फ्युज भइहाल्छ फेरि, with the increase in the height above earth's surface the value of acceleration due to gravity G decreases। यस्तोबाट धेरै न्युमेरिकल क्वेसन्सहरू हुन्छ अनि सल्भ पनि गरिरहेको हुन्छन्। फाइनली के छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी विल डिक्रिज विथ द इन्क्रिज इन द अल्टिट्युड। अब नर्मल क्वेसन हुन्छ होइन, काठमाडौँ र जनकपुरमा एक्सेलरेसन ड्यु टु ग्राभिटी कहाँ बढी कहाँ कम वा बराबर होला, एनीबडी? काठमाडौँ र जनकपुर मध्ये एक्सेलरेसन ड्यु टु ग्राभिटी कहाँ कम कहाँ बढी वा दुईटैमा सेम? व्हाट इज योर आन्सर? काठमाडौँमा धेरै, जनकपुरमा थोरै। उल्टा भइहाल्यो, काठमाडौँमा कम जनकपुरमा बढी। यस, अहिले हामी तुरुन्तै पढेको चिज त सोधिहालेँ मैले। द भ्याल्यु अफ जी विल बी लेस इन काठमाडौँ मोर इन जनकपुर। ल मैले यो आन्सर भने किन भने होला, कसरी भयो होला, यसलाई रिलेट गर अहिले पढेको चिजसँग। Why did I tell you the same like that? काठमाडौँ हाइटमा पर्छ अनि जनकपुर लोमा। Yes, the height above the sea level मा काठमाडौँ बढी हाइटमा छ, अबाउट 2200 देखि 2800 मिटर अल्टिट्युडमा छ काठमाडौँ, हो कि होइन? तर जनकपुर भनेपछि अबाउट 800 मिटरको रेन्जमा होला, हो कि होइन? अर्थको हामीले जुन हाइट नाप्दाखेरि केबाट नाप्छौँ? सी लेभलबाट। सी लेभल इज द स्ट्यान्डर्ड। जिरो हाइट भनेपछि अर्थको सर्फेस भनेको सीको लेभल, दुनियाँभरिको समुद्रको लेभल एउटै हो, हेटिङ मी? सी लेभल तलमाथि हुँदैन, लेक पोखरीहरू तलमाथि होला, किन माथि हुनसक्छ तल हुनसक्छ, समुद्रको लेभल एउटै हुन्छ। यस, समुद्रको लेभलबाट जनकपुरहरू मिन्स तराई हो, लो ल्यान्ड भयो। जनकपुरहरू अबाउट 1000 मिटरको हाइटमा छ भने काठमाडौँ भनेको अबाउट 2000 to 3000 मिटर हाइटमा छ। त्यतिकै पहाड हो नि त यो, हो कि होइन? त पहाड भनेपछि अलिकति हाइटमा भयो यो। र योभन्दा पनि माथि त तिम्रो अन्नपूर्ण भयो, त्योभन्दा माथि अर्को माउन्ट एभरेस्ट भयो, गेटिङ मी? त यसरी कहिलेकाहीँ तराईकोसँग क्वेसन राखिदियो र हाम्रो पहाडको कुनै ठाउँ पोखरा काठमाडौँ लिइदिन्छ होइन, हो कि होइन? त त्यहाँ के बुझ्नु पर्यो, अल्टिट्युडसँग हामीले के पढेका छौँ यहाँ? अल्टिट्युड बढ्यो भने जी त घट्छ। यस, त काठमाडौँ इज एट मोर अल्टिट्युड देन द एनी पार्ट अफ तराई रिजन, हो कि होइन? तराई रिजनको कुनै भागभन्दा काठमाडौँ धेरै हाइटमा छ। यस, सो आन्सर हाइटमा भएको कारणले जी कम होला यहाँ, गट मी? यसैलाईबाट तिमीलाई क्वेसन वेट पनि सोधिदिन्छ। यस, 1 किलो चिनी काठमाडौँमा बढी वेट हुन्छ कि तराईमा वेट बढी हुन्छ? त्यो सोध्यो भने प्रायले 1 किलो चिनी त सबै ठाउँमा सेम हुन्छ नि नियमले। 1 किलो चिनीको मास सोधेन नि, क्वेसन के भनेछ? वेट अफ 1 kg सुगर इन जनकपुर एन्ड इन काठमाडौँ, वेयर डु यु थिङ्क विल बी मोर? त जेनरली आन्सर के लेखिदिन्छ? बोथ इट विल बी सेम। तर क्वेसनमा त्यहाँ हेरेन वेट। हाम्रो यो च्याप्टरमा हामीले क्लियरली बुझ्नुपर्छ, वेट इज अ फिजिकल क्वान्टिटी द्याट इज अ फोर्स। वेट एउटा फोर्स हो, गेटिङ मी? त उसले त्यो फोर्स अफ एट्र्याक्सन बिट्विन 1 kg मास अफ सुगर एन्ड द अर्थ सोधिरहेको छ, हो कि होइन? वेट भन्नाले सो वेट विल बी 1 kg अफ सुगर विल बी मोर इन जनकपुर देन इन काठमाडौँ। काठमाडौँभन्दा बढी वेट देखिन्छ जनकपुरमा। त्यही कारणले हामीले वेट किन्दैनौँ, हामी मास किन्छौँ धक तराजुबाट। कहिलेकाहीँ देखेकोलाई स्प्रिङ ब्यालेन्स झुन्ड्याउने खालको हुन्छ नि, यस्तो झुन्ड्याउने खालको वाला होइन? अनि यस्तो जुन हुन्छ स्प्रिङ ब्यालेन्स, यसमा सामान जोख्ने पनि कहिलेकाहीँ हुन्छ, हो कि होइन? यस्तोबाट किन्नु हुँदैन, यसलाई स्प्रिङ ब्यालेन्स भन्छ, यसले वेट दिन्छ। यसबाट किन्यो भने
ठाउँ ठाउँमा फरक परिहाल्छ। गेटिङ मी? हामीले बिम ब्यालेन्सबाट तराजु यस्तो खालको जुन हुन्छ नर्मली यसलाई हामी बिम ब्यालेन्स भन्छौँ। यस, यसबाट पे गरिन्छ। गट? ओके, थ्याङ्क यू फर टुडेज क्लास। अब तिमीले एक्सेलरेसन ड्यु टु ग्राभिटी जुन छ तिम्रो युट्युबमा मैले राखेको त्यो एक्सेलरेसन ड्यु टु ग्राभिटीलाई हेरिहाल्ने, त्यसलाई मैले कम्प्लिट गरिदिइसकेको छु। यसमा पनि त्यहाँ हेऱ्यो भने तिमीले मोर क्लियर हुन्छ। म भयो भने यो भिडियो पनि हालिदिन्छु आजको